पार्टीबाट निष्कासन अनुशासनात्मक कारबाहीको चरम सीमा हो र यसो गर्दा सदस्यको पार्टीप्रतिको सेवा र त्यागलाई पनि मूल्याङ्कन गर्नुपर्दछ। यदि भुलै भयो भने पनि त्यो सदस्यको पार्टीप्रतिको निष्ठालाई पनि ध्यान दिनुपर्छ। यानि कि माफी पनि दिन सक्ने त्यहाँ एउटा बुँदा छ। र यो कुराहरू ममाथि लागू गरिएन है। आज म अब हुनु त अब जब संस्थापक केन्द्रीय सदस्य भए त्यो पछि धेरै पिँढीहरू आज बितेर गए है। लामो हुनुहुन्न, अस्वस्थ, एचबी सर बित्नुभयो, डिआर लामा कमरेड बित्नुभयो है, बिएम बान्तवा कमरेड बित्नुभयो। यो पिँढीको वरिष्ठ कमरेडहरू आज हामीसँग हुनुहुन्न। त्यहाँबाट दोस्रो पिँढीको है श्रावण दाजु अर्को पार्टीमा जानुभयो, तारा दाजु अस्वस्थ हुनुहुन्छ, जेबी सर पनि अस्वस्थ हुनुहुन्छ, आज एक्टिभमा हुनुहुन्न, आइके दाजु अस्वस्थ हुनुहुन्छ, एलएम दाजु पार्टी छोडेर जानुभयो। र यो इम्पोर्टेन्ट पोस्टहरू अहिलेसम्म पनि नभए तापनि पार्टीलाई अलिकति कहाँबाट खरोच आउने काम हामीले गर्नु दिएनौँ। हामी सबै मिलेर हाम्रो केन्द्र दायित्व केही छैन। म कालिम्पोङ आञ्चलिक कमिटीको प्रेसिडेन्ट हो, तर केन्द्र कमिटीको कार्यक्रम कसरी सञ्चालन गर्नुपर्छ, पार्टीलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने कुराहरूमा जति सक्दो प्रयास गर्ने कामहरू गरियो है। र यो प्रयास गर्दा गर्दै पनि पार्टीले होइन यो मान्छे काम लाग्दैन, अब यो मान्छेले निकालेर फ्याँक्नुपर्छ भनेर भनिसकेपछि अब मैले के भरोसामा, कसको भरोसामा, जबकि मैले भरोसा गर्नुपर्ने त डकुमेन्ट हो नि त। मैले भरोसा गर्नुपर्ने यो चिज हो, संविधान हो, दस्तावेज हो। एकजना साथीले योपालिको चुनावी जनसभामा सजिलोसँग भन्थ्यो, हामीले सिद्धान्त ताकमा राखेर बिजेपीलाई सघाउँदैछौँ, सजिलोसँग भन्थ्यो। त्यो पीडा मलाई छ नि। साथीहरूले सजिलोसँग सत्ता देखिरहेको होला, तर सत्ता छोडेर आएको हामी आफ्नै पार्टीको सत्ता छोडेर आएको, अर्काले चलाउँदै गरेको सत्ताको आँखा गाडेको छैनौँ हामीले। त्यो त्याग अहिले पनि हाम्रोमा छ, त्यो समर्पण अहिले पनि छ। उसले सजिलोसँग भन्थ्यो, तर कसैले प्रतिवाद गर्ने आँट गरेन। प्रतिवाद गरे कि बहुमतको कुरा आएछ त्यहाँ। त अब मैले माफ माग्ने, लु ठिक छ, म जातिको लागि सानो भएँ, म पार्टीको लागि सानो भएँ, मलाई अपमान गरेको एकछिनलाई मैले छोडिदिएँ, मेरो परिवारलाई पीडा भएको मैले एकछिनलाई छोडेँ जातिको लागि। तर भोलिको दिनमा मलाई आज भएको कारबाही हुँदैन भनेर कसले ग्यारेन्टी दिन्छ? जबकि यो चिजलाई ताकमा राखिसकेपछि आदरणीय आरबी सरबाट ममाथि यस्तो कारबाही भइसकेपछि म कसको भरोसामा फर्किनु? मेरो बाटो बन्द गरिसकेपछि, मेरो व्हाट्सएपमा लेख्ने मेरो बन्द गरिसकेपछि, मसँग संवाद गर्नु छोडिसकेपछि, मलाई जुन भाषाबाट जुन शब्द प्रयोग गर्नुभयो उहाँले, र जुन चाहिँ मलाई यो संविधान विपरीत कारबाही गर्नुभयो, अब म अवहेलित गरेर फर्किनु चाहदिनँ। अनि मैले गरेको कुनै भुलै छैन, अनि म माफ पनि माग्नु चाहदिनँ। म माफ माग्नु चाहदिनँ। अनि म त्यो मैले आज मलाई यस्तो कारबाही भयो, भोलि अर्कोलाई हुन्छ नि यस्तो कारबाही, पर्सि अर्कोलाई हुन्छ यस्तो कारबाही। त्यसैले गर्दाखेरि मेरो यो जीवन कामक्ताको लामो सफर तपाईको मैले आज बिहान हेर्दै थिएँ है, 24 वर्ष 7 महिना 16 दिन आजसम्म, 24 वर्ष 7 महिना 16 दिन यो सफरलाई आज म अन्त गर्न चाहन्छु। किनभने जुन भरोसालाई लिएर मैले पार्टीमा बस्नुपर्ने, त्यो भरोसा पार्टीले गुमायो भन्ने
मलाई लागेको छ। अब जहाँसम्म तपाईँको संविधानको धारा 19 मा उल्लेख गरेको विषयहरू तपाईँलाई म भन्न चाहन्छु। हाम्रो संविधान हो यो है। संविधान धारा 19 पार्टी अनुशासन, यहाँ स्पष्ट 19 को धारा 2 मा लेखेको छ, पार्टीको लक्ष्य कार्यक्रम नीति तथा सिद्धान्त उल्लङ्घन हुन नै अनुशासन भङ्ग हुन्छ। पार्टीको इच्छा, लक्ष्य, कार्यक्रम, नीति अनि सिद्धान्त, मलाई लाग्छ यो चारटै कुरो मैले भङ्ग गरेको छुइनँ। पार्टीको लक्ष्य, हाम्रो लक्ष्य समाजवाद, हाम्रो लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्ड, हाम्रो लक्ष्य धर्मनिरपेक्ष, हाम्रो लक्ष्य गणतन्त्र, यसलाई मैले उल्लङ्घन गरेको छुइनँ। कार्यक्रममा अब यो जुन चाहिँ बिजेपीलाई सघाउने निर्णय लियो, त्यो भित्री कुरा आज तपाईँहरूलाई म सबै स्पष्ट गर्न सक्दिनँ। म एउटा डिसिप्लिन कार्यकर्ता भएको कारणले गर्दा सबै भन्नु सक्दिनँ। त्यो प्रक्रिया कसरी आयो, कहाँबाट के भयो भन्ने कुरा, नत्र भने मैले किन विरोध गर्नु? पार्टीले मलाई नै त एमपीसँगको समन्वय मैले राख्नु पर्थ्यो, दायित्व मलाई थियो, मैले नै समन्वय राखेँ। पार्टी एमपीसँगको अन्तिम दिनसम्म समयसम्म मैले समन्वय राखेँ। त्यो कुरोहरूमाथि मलाई कता कता केही गल्ती प्रकारले जाँदैछ भनेर भन्दाखेरि मैले मानिनँ, अनि बहुमतले लिएको निर्णयमा म आफू राजी नभएको हो। नीति त स्पष्टै छ, त्यो नीतिमा मैले कहीँ पनि उल्लङ्घन गरिनँ। सिद्धान्त त मैले अघि भनिहालेँ, सिद्धान्त उल्लङ्घन गरेको छैन र पनि मलाई अनुशासन गर्यो। धारा 19 को 3, पार्टी अनुशासन भङ्ग भएमा सोझै अनुशासनात्मक कारबाही नगरेर सर्वप्रथम हर तरिकाले सो सदस्यलाई सम्झाउने बुझाउने काम हुन्छ जसमा सुध्रन सकोस्, यद्यपि नसुध्रे कारबाही गरिन्छ। मलाई एउटा फोन धरि आएन। यहाँबाट केन्द्रीय नेतृत्व कालिम्पोङ गयो, मसँग पर्सनल डिफरेन्सेस हुने साथीहरूलाई साथमा लगाएर मेरो अगेन्स्टमा स्ट्यान्ड गरायो, जबकि कालिम्पोङ आउँदाखेरि सम्पर्क गरिएन, फोन गरिएन। अनि मेरो नजिकमा हुने यसरी बुझ्छ नि त, को कसको पक्षमा छ भनेर बुझ्छ। त्यसले गर्दा मेरो नजिकमा हुने अफिसियल अहिलेसम्म कालिम्पोङको आञ्चलिक कमिटीको नेतृत्व जसले कार्यक्रम गरिरहेको छ, विभिन्न कार्यक्रम गरिरहेको छ, ऊ साथीहरूलाई खबर नदिकन अफिसमा गएर ती अन्य साथीहरूलाई बोलाएर उनीहरूसँग संवाद गरेर कार्यक्रम गर्ने प्रयास गर्यो, तर मसँग संवाद भएन। अनि पछिसम्म मलाई जुन दिन मलाई अनुशासन कारबाही गर्यो त्यो दिनसम्म पनि मसँग संवाद भएन भनेपछि मैले मौकै पाएँ। त्यो मेरोबाट गल्ती भयो कि पार्टीको नेतृत्वबाट गल्ती भयो? आज म तपाईँहरूलाई यहाँ स्पष्ट भन्न चाहन्छु। धारा 19 को 4 उपधारा, यसको पहिलो कदम हुन्छ चेतावनी, दोस्रो निन्दा, तेस्रो पदबाट हटाउनु, चौथो निलम्बन वा अन्तमा निष्कासन। यो प्रक्रिया पार्टीले प्रयोगमा ल्याएन, एक्सर्साइज गरेन पार्टीले। म त एउटा पार्टीको कार्यकर्ता, निर्वाचित सदस्य नभएर म चाहिँ एउटा पेड वर्कर जस्तो मलाई नोकरीबाट, एउटा कर्पोरेट हाउसको नोकरीबाट निकालिएको जस्तो निकालियो। यो मलाई अपमान गरियो पार्टीले, मैले अपमान महसुस गरेँ। मेरो 25 वर्षको जीवन मैले पार्टीलाई दिएँ, मेरो परिवारमा के घट्यो होला, मेरो पत्नीमा के घट्यो होला, मेरो छोरा लाटे छोराहरूमा के घट्यो होला, मेरो आफन्तमा के घट्यो होला। धेरैले मलाई फोन गरेन, धेरै दिनसम्म म डिप्रेसन गयो पनि भने। धेरैले भने मेरो सालीले पर्सिपल्ट घरमा आएर उसको दिदीलाई भन्यो, म चिन्तित भएँ, पार्टीमा नगर्दा त केही छैन नि, तर भेना डिप्रेसनमा गयो भनेर मलाई डर लाग्यो। धेरै नसुत्ने भएँ। यसको भरपाई कसले गर्छ? आज मलाई खुला रूपमा एउटा कल्प्रिट बनाएर मलाई माफी माग्नुपर्छ भन्ने पार्टीको जुन चाहिँ एउटा के भन्नु, ममाथि जुन कारबाही गर्यो, म अति नै दुखित। मैले आदरणीय कमरेड आरबी सरबाट यो अपेक्षा राखेको थिइनँ। उहाँ गार्जेन,
है। मेरो त बाउ पनि नभएको मान्छे म, सानो उमेरमा बाउ बितेको, पार्टीको पनि परिवारको पनि गार्जियन जस्तो मान्छे। किनभने मैले जब बुद्धि आएको दिन मैले कम्युनिस्ट पार्टी गरेको, मेरो प्राइभेट लाइफै बितेन र उहाँबाट मैले यो अपेक्षा राखेको थिइनँ। होइन, अब मैले तपाईँलाई भनिहालेँ नि, अब है, अब मैले भरोसा गर्नुपर्ने त डकुमेन्टलाई हो, पार्टीको कार्यक्रम, पार्टीको संविधानलाई हो, होइन। अब मलाई लाग्दैन अहिले पनि मैले कहीँ केही गल्ती गरेको छु, एउटै मात्रै गल्ती गरेको। आज यत्रो दिनसम्म त तपाईँलाई निष्कासित मात्रै गरेको थियो, तर तपाईँले त आफ्नो पक्षमा के राख्नु पर्दैन। आज तपाईँले स्पष्ट गर्नुभयो तपाईँले राजीनामा दिने एउटा। अब प्रथम कुरो त उहाँहरूले त्यो गर्नुहुन्न है, सपोज गऱ्यो भने गर्नुहुन्न है, गऱ्यो भने पनि अब त्यो बाटो मेरो लागि बन्द भएको जस्तो महसुस गरेँ। मैले बनै देखेँ, किनभने मोटामोटी 1 वर्ष 1 महिनाभित्र म जस्तो एउटा कार्यकर्तालाई संवाद नगर्नु भनेको त मलाई अपमान गर्नु हो नि है। अनि एउटा कुरा है, म धेरै चिन्ता गर्छु, हाम्रो गोर्खाल्यान्ड भनेको स्वाभिमानको लडाइँ हो। हेर्नुहोस्, हाम्रो स्वाभिमानको लडाइँ हो। स्वाभिमानको लडाइँ लड्ने दल स्वाभिमान हुनु पर्यो, अनि त्यो दल चलाउने व्यक्ति पनि स्वाभिमानी हुनु पर्यो। र आज म फर्किनु नसक्ने स्थिति यदि काहीँ छ भने त्यो मेरो स्वाभिमानलाई मैले मारेको हुन्छु। पहिलो म स्वाभिमानी हो, अनि मेरो दल स्वाभिमानी, अनि मेरो दलले आन्दोलन गरेको माग स्वाभिमान, यसरी मैले हेरेको छु। त्यसले गर्दाखेरि मलाई जुन आघात, मलाई पीडा, मलाई अवहेलना जुन गर्यो मेरो स्वाभिमानमा लाग्यो। यो पीडा मलाई मात्रै नभएर मलाई यत्रो दिनसम्म उत्साह दिने, हौसला दिने, पीडामा बसेर मलाई काम गर्नु दिने मेरो परिवारलाई पनि त पीडा थियो। त्यसले गर्दाखेरि अब यो अध्यायलाई म यिनीहरू अन्त गर्छु, म सोच्दिनँ। होइन, त्यो होइन, अब त्यो त गलत राजनीति हो त्यो, होइन। अब मलाई लाग्छ किन अर्काको टिप्नु, होइन। यो त डुप्लिकेट भनेको त कुनै पनि राम्रो चिज होइन नि, होइन। कुनै पनि कुरो फ्रेस हुनु पऱ्यो नि, कुनै पनि फ्रेस हुनु पऱ्यो, अनि आफ्नो विवेकको हुनु पऱ्यो नि त, होइन। अर्काको त्यो के भन्छ, त्यो अब प्लान्ट गरेको त त्यो त ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब यो पहिलो त कुरो म 1-2 महिना म मेरो परिवारलाई दिन्छु है, जुन परिवारलाई पीडा छ परिवारलाई दिन्छु। अब मैले काम गर्दाखेरि जन्मेको छोरा आज 26 वर्ष पुग्यो, मैले उसलाई समय दिइनँ। अर्को छोरा 24 वर्ष पुग्यो, दुईजनाले ग्रेजुएट गर्यो, फर्दर गर्दैछ, मैले उसलाई समय दिनु कहिले फ्रेन्डली भएन। मेरो पत्नीसँग कहिले म पति भएर मैले उसको जिम्मा पुरा गरिनँ, मलाई पुरा थाहा छ। सम्झिनुहोस् न, टिस्टा जस्तो एउटा खोँचा बसेर म दार्जिलिङमा आएर मैले राजनीति, मैले कर्मक्षेत्र बनाएँ, के चाहिँ सेक्रिफाइस गरेँ होला मैले, होइन। त्यसले गर्दाखेरि यो 2-3 महिना मैले मेरो परिवारलाई पनि मैले सन्तुष्टि दिनुपर्छ, उनीहरूलाई सम्झाउनुपर्छ है। मैले आज मेरो साथमा छ, उनीहरूलाई पीडा, तपाईँले पार्टी छोड्नुहुन्छ भने हामीलाई दुःख पनि छैन, किनभने तपाईँहरूलाई पार्टीले अपमान गरे नि, होइन। अपमान सहेर बस्नु हुँदैन, किनभने म आजसम्म हिँडेको उनीहरूको तागतले हो नि। म त पेड वर्कर होइन, म होल टाइमर होइन, मलाई तलब दिएर राखेको छैन पार्टीले। मेरो सम्पूर्ण जीवन पसिनाको कमाइ मैले राजनीति गरेको। त्यसले गर्दाखेरि मैले खर्च गरेको खर्च मेरो छोराको ट्युसन फीबाट मैले काटेर गरेँ होला, मेरो पत्नीको केही सामान किन्नुबाट काटेर गरेँ होला, मेरो घरको केही चिजबाट मैले काटेर गरेँ होला। अनि जुन खर्च गरेँ त्यो त मेरो कहीँ न कहीँ घरको परिवारको कटौती गरेँ नि त। त्यसले गर्दा उनीहरूलाई त कहीँ न कहीँ त असुविधा भयो नि त। र आज मलाई यस्तो हुँदाखेरि उनीहरू त पीडा छ। त्यसले गर्दा 1-2 महिना म उनीहरूसँग बिताउँछु है। त्यो बिचमा अब म एउटा राजनीतिक कार्यकर्ता भएको कारणले गर्दा, राजनीति सोच राखेको कार्यकर्ताले गर्दाखेरि बात मान्ने कुरो त अब त्यो नयाँ कुरो होइन, सबले बात मार्न चाहन्छ, बात मार्नुपर्छ, होइन। बात मार्दामा धेरै कुरा बिग्रिँदैन, बात मार्दा धेरै कुरो सप्रिन्छ, र मेरो सोच नै पोजिटिभ सोच हो है। त्यसले गर्दाखेरि नीतिगत हिसाबमा डिफरेन्स राख्नुपर्छ, पर्सनल डिफरेन्स कहीँ पनि राख्नु हुँदैन भन्ने मेरो धारणा हो। र त्यही कतिवटा कुरोहरू नै सायद पार्टीभित्र अमेल भयो होला सायद, होइन।
मेरो विचार पार्टीको साथीहरूले मन पराएन होला सायद। त्यसले गर्दाखेरि यो मान्छेको विचार हामी एडप्ट गर्नै सक्दैनौँ, यो मान्छेलाई राखेर के गर्नु भन्ने भयो होला। अनि मलाई पनि लाग्यो होइन अब जति नै भित्रै कोसिस गर्दा पनि त नहुँदो रहेछ है, बेसी भन्दाखेरि त यस्तो पाराको एक्सन पो हुँदो रहेछ, त्यसले गर्दा भयो त अब किन भन्ने चाहिँ मलाई लाग्यो।